संक्रमणको बारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ, संक्रमित परिवारको बारेमा, उनीहरूको समस्याको बारेमा र समग्र अहिलेको देशको कोरोनाको कहरको बारेमा आज हामी दुईजना व्यक्तित्वसँग विशेष कुराकानी गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा यतिखेर टिको अस्पतालका निर्देशक सागर कुमार राजभण्डारी हुनुहुन्छ र हरि ढकालजी हुनुहुन्छ। तपाईँ संक्रमित परिवारको तर्फबाट यहाँ दुबैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। के अवस्था छ हाम्रो देशको काठमाडौँ उपत्यकाको बताउनुहोस् डाक्टर सागर। अब यो 7 महिनापछि हामी यो कम्युनिटी ट्रान्समिसनको अवस्थामा पुगिसकेका छौँ र यहाँको जानकारीको लागि जति पनि हाम्रो हाम्रो अस्पतालमा परीक्षणको लागि आउनुहुन्छ 5 जना मध्ये 1 जना पोजिटिभको अवस्था छ। यसैबाट हामीले चाहिँ अन्दाज लगाउन सक्छौँ यो एकदम जटिल अवस्थामा पुगिसकेको छ। जटिल अवस्थामा पुग्यो। हजुर। अब उपत्यकावासीलाई कसरी बचाउने त? यो बचाउनको लागि त हामीले चाहिँ सबैले जानिराखेको मूल मन्त्र हामीले यस भनेका छौँ। एसएम भनेको सोसियल डिस्टेन्स मेन्टेन गर्ने, त्यसपछि मास्क लगाउने र अर्को चाहिँ सेनिटेसनका कुराहरू। सबैभन्दा महत्त्वपूर्ण भनेको यही नै, यो परीक्षण गर्नु पर्दैन, उपचार गर्नु पर्दैन, त्यो दायित्व सरकारको होइन। सबैभन्दा महत्त्वपूर्ण भनेको यो अहिले तपाईँलाई थाहा छ यो चाहिँ यसको कुनै खोप पनि बनेको छैन, यसको औषधि उपचार स्पेसिफिक औषधि उपचार पनि बनेको छैन। औषधि उपचार जे भने पनि खोप भने पनि एसएमएस नै हो यसको मुख्य कुरा। हरिजी, तपाईँको परिवारको अवस्था के छ? तपाईँको बुवाको अवस्था के छ? म यो कोरोना महामारी मैले यसलाई चाहिँ भनेको छैन, महामारी भनेको छैन। डे वानदेखि अलिकति त्यहाँदेखि मेरो बुवा 2 गतेदेखि आइसोलेसनमा हुनुहुन्छ। त्यो दिनसम्म म आउँछु अनि अगाडि म अरू केही तर्कहरू मेरो प्रस्तुत हैन। अहिलेको सरकारको कार्यशैली म त्यहीसम्म आउँछु, अस्पतालको उपचार पद्धति म त्यहीसम्म आउँछु। डे वानदेखि मैले के भने त्यत्रो विधि आतंकित हुनुपर्ने चिज होइन है भनेर मैले भने मेरो सामाजिक सञ्जालहरूमा यी चिजहरू लेखेँ। त्यो लगतै 2 महिना अगाडि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस्तो विधि डराउनु पर्दैन, त्यो एउटा के अरे आम नागरिकलाई तातो पानी र बेसार सेवन गर्नुस् त्यति डराउनु पर्दैन भनेर प्रधानमन्त्रीले भन्नुभयो। र मेरो बुवा 2 गतेदेखि आइसोलेसनमा हुनुहुन्छ। बुवाको पिसिआर 9 गते भएको, बुवाको पिसिआर टेस्ट पोजिटिभ देखिएको छ। म यहाँसम्म आउँछु। अब एकछिन डाक्टर साहबले भन्नुभएको छ यो आज केमा खड्किएको छ भने महामारी प्रश्न कहाँ हो, कसलाई हो? मेरो प्रश्न समग्र स्वास्थ्य विभागलाई हो, स्वास्थ्य मन्त्रालयलाई हो, डब्ल्युएचओलाई हो। उहाँहरू के गर्दै हुनुहुन्छ? डब्ल्युएचओले जे भन्यो त्यही गाइडलाइनमा मात्रै हिँड्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीले संसदमा बोलेका कुराहरूलाई पनि के गरिराख्नु भएको छ? इग्नोर गरिराख्नु भएको छ। सुन्दै सुन्नु भएको छ? म एकचोटि मेरो घरमा मेरो बुवा पिसिआर टेस्ट पोजिटिभ देखियो 9 गते। आमा सँगै हुनुहुन्छ। मेरो बुवा अनपढ गवार हुनुहुन्न। 200 वर्ष अगाडिको चन्द्रमा र सूर्यको चाहिँ ग्रहण कति लाग्छ 2 मिनट 15 मिनटको उसमा हिसाब निकालेर भनिदिन सक्नुहुन्छ। 400 वर्ष अगाडिको पात्रो गणना गरिदिन सक्नुहुन्छ। उहाँको तर्क, उहाँ केही पनि गवार मान्छेको उहाँको तर्कहरू मैले प्रस्तुत गर्दै छैन है। बुवाले केही पनि होइन भन्नुहुन्छ। बुवाले के भन्नुहुन्छ? कोरोनालाई यसको नाम हो रना राखिदिनु भएको छ। मिडियाले हो भन्यो रे, बीबीसीले हो भन्यो रे, सीएनएनले भन्यो रे, डब्ल्युएचओले भन्यो रे, अनि यो भनिदिनुहुन्छ। बुवाको कन्फिडेन्स जस्ता तस्तै छ। अब यहाँनिर म एउटा प्रसङ्ग जोड्छु। डाक्टर साहबहरू के भन्नुहुन्छ? कन्फिडेन्टले कोरोना जित्न सकिन्छ भन्नुहुन्छ। अब फेरि कन्फिडेन्ट बढ्ने खालका अभिव्यक्तिहरू डाक्टर साहबहरूबाट आएको छ। मेरो प्रश्न यहाँ हो, हिजो मात्रै हामीले कतै न कतै डब्ल्युएचओको भूमिका, यो सँगको डब्ल्युएचओले गरेको गाइडलाइन र उसको भूमिकाप्रति मैले मात्रै प्रश्न राखेको होइन। अमेरिकी राष्ट्रपतिले समेत प्रश्न राखेको चिज मैले प्रश्न राख्दा उहाँहरूले हिजो के भन्नुभएको छ? के अरे कन्स्पिरेसी थ्योरीको फलोवरहरूले चाहिँ यस्तो तर्क राखिरहेछन्, उहाँबाट सतर्क रहनु होला। त आज विश्वव्यापी रूपमा मान्यता पाएको छ नि त। मान्यताको कुरा होइन, विवादमा छ कि छैन, उहाँहरू त्यो कुरा स्वीकार्नु हुन्न। हामीले हाम्रा प्रश्नहरूलाई, मेरो बुवाका प्रश्नहरूलाई जसलाई संक्रमित भनिएको छ, म त्यहाँ डाटा सहित भन्छु। मेरो बुवाको पिसिआर टेस्टमा के भएको थियो? कसरी रिपोर्ट? पिसिआर टेस्टमा समस्या छ। 9 गते पिसिआर टेस्ट हुँदा त्यो रिपोर्ट अथेन्टिक रिपोर्ट चाल पाउनको लागि मलाई 5 दिन 6 दिन लाग्यो। 3 दिन पछाडि रिपोर्ट दिँदा बुवाको नाम छैन। मैले स्थानीय स्वास्थ्य अधिकारीलाई के हो, मैले कहिले पाउँछु अथेन्टिक रिपोर्ट? अथेन्टिक रिपोर्ट भनेको नगरपालिकामा
विभागले पठाएको नाम टाइप गरेर पठाइएको छ, केही पनि छैन। आज बुवालमा कुनै पनि सङ्क्रमित छैन। अब मैले यहाँ एउटा चिज फेरि डाक्टर साहबहरूसँग जोड्न चाहन्छु। यदि मनोबलले कोरोना जित्ने हो भने मनोबल गिराउने खालका समाचारहरू, मनोबल गिराउने खालका अभिव्यक्तिहरू, पेनिक बनाउने अभिव्यक्तिहरू किन दिइन्छ? यो मेरो सबैभन्दा ठुलो प्रश्न हो। डाक्टर साहब ठ्याक्कै भनिदिनुहोस्, उहाँको प्रश्नमा तपाईँको उत्तर के छ? अब यो किन तपाईँले लापरवाही गर्नुभयो, किन गल्ती गर्नुभयो, किन कमी कमजोरी गर्नुभयो? ऋषिजी, मैले यहाँ रिप्रेजेन्ट गर्ने भनेको सुकुरा ट्रपिकल अस्पतालको यो मैले आउने सङ्क्रमितहरूको चाहिँ परीक्षण गर्छु, अनि त्यसपछि उहाँहरूको सङ्क्रमितहरूको गम्भीर प्रकारका समस्यासम्म मैले उपचार गर्छु। त्यसकारण तपाईँले मलाई सोध्ने भनेको त्योसँग सम्बन्धित प्रश्न सोध्नु। सङ्क्रमित बिरामीको उपचार गर्नुपर्छ, तपाईँको दायित्व होइन। म अलिकति जोडेँ डाक्टर साहबहरूलाई, यहीँको एउटा कुनै मेरो यो कन्स्पिरेसी थ्योरी फलोवर होइन है, म स्पष्ट होस्। यहीँनिर मेरो प्रश्न यहीँनिर हो, उहाँहरूले हिजो के आवश्यक थियो कि गुर्जो पानीले चाहिँ कोरोना निको हुँदैन भनेर भन्नु पर्ने विभागको आवश्यकता थियो? हिजोको स्टेटमेन्ट थिएन नि त। खाका उपाय छैन, घरमा सङ्क्रमित छ, तातो पानी खाऊ भनेर आज डाक्टरहरू भनिरहनु भएको। आजभन्दा 2 महिना अगाडि सम्माननीय प्रधानमन्त्रीले संसदबाट भनेका चिजहरू डाक्टर साहबहरूले नै हो खिचिटुरी गरेर उडाउनु भएको छ। आज सङ्क्रमित भनिएको मेरो बुवा कति दिन भयो, त्यसको पिसिआर भएको भोलिपल्ट थाने स्वास्थ्य अधिकारी पुगेको थिए, त्योभन्दा एकजना अर्को कोही पनि मान्छे पुगेको छैन। डाक्टर साहब किन यस्तो भइरहेछ, किन लापरवाही भइरहेछ? मैले किन हेलचक्र भइरहेछ? ढकालजी ठिक छ, सबभन्दा पहिले उहाँको बुवाको टेस्ट कहाँ भएको, अहिले कहाँ हुनुहुन्छ बुवा? बुवा रत्नगर चितवन 15 मा बस्नुहुन्छ र उहाँको पिसिआर त्यो स्वाब कुन ल्याबमा पुग्यो भनेर पत्ता लगाउन मलाई 2 दिन लाग्यो। अब यो त त्यही त, तपाईँहरूको चाहिँ त्यो जिल्लामा 2वटा ल्याब छ, एउटा चाहिँ सिएमसीमा छ, एउटा चाहिँ जिल्ला स्वास्थ्य कार्यालयको ल्याबमा छ। उसो भयो भने त डाक्टर साहब यत्रो चिज विश्वव्यापी रूपमा यति महामारी भनिएको चिज सुन डाक्टर साहब, यहीँनिर मेरो प्रश्न, विश्वव्यापी रूपमा यति महामारी भनेको चिज मेरो अभिभावक राज्यको प्रधानमन्त्रीले पनि महामारी खालको अभिव्यक्ति दिनुभएकै छैन। मेरो बुवा स्वयं सङ्क्रमित हुनुहुन्छ, उहाँ अनपढ होइन है, मैले स्पष्ट भनेको छु, उहाँ अनपढ होइन, उहाँ खगोलविद हो। उहाँ पनि भन्नुहुन्छ यसको नाम होरोना। अब डाक्टर साहबले भन्नु पर्यो के हो, यो कोरोना हो कि होरोना हो? अब यहाँ सुन्नुहोस्, कोरोना भन्दा पनि एक प्रकारको चाहिँ नयाँ भाइरस हो, यो चाहिँ यो इन्फेक्सन हो होइन। डाक्टर साहब महामारी हो कि कोरोना भाइरस चाहिँ यसलाई पेन्डेमिक भन्छ यसलाई, किनभने नेपालमा मात्र होइन, योदेखि थुप्रै देशहरूमा एकैपल्ट यसले आक्रमण गरेको भएर यसलाई पेन्डेमिक भन्छ। हामी जस्तो झन्डै 200 भन्दा 250 देशहरूमा यसको आतङ्क चाहिँ अहिले सिर्जना भएको छ। प्रधानमन्त्रीज्यूले संसदमा तातो पानी खानुहोस् त्यस्तो महामारी होइन भन्दा मैले फेरि मेरो एउटा हार्दिक सम्मान छ। मेरो परिवारमा यही आधुनिक चिकित्सा प्रणालीबाट मेरो बुवा 17 वर्ष अगाडि हार्ट अट्याक हुँदा बचाउने तपाईँहरू हो, मेरो सम्मान छ। मेरो आमाको अपरेसन जटिल अपरेसन गर्ने तपाईँहरू हो, मेरो सम्मान छ। 4वटा घटना छ, म तपाईँहरूलाई सम्मान गर्छु। तर यो कोरोना महामारीको इस्युको लागि तपाईँहरू नेपालको स्वास्थ्य मन्त्रालय, नेपालको स्वास्थ्य सेवा विभाग WHO को फन्दामा छ कि छैन यो भनिदिन सक्नुहुन्छ? अनि यो मलाई चाहिँ मन्त्रालयको कुराको बारे मलाई नभन्नुहोस्, म एउटा चिकित्सक हाम्रो द्वन्द्व यही हो। यो चिज आजको यो इन्टरभ्यू सम्मानीय प्रधानमन्त्रीले हेर्दै हुनुहुन्छ भने उहाँले भनेको चिज मान्ने कि नमान्ने, मैले तपाईँहरूले त्यही चिजलाई तातो पानी खानुहोस् आज भनिरहनु भएको छ। सागर बताउनुहोस् न तपाईँ। यो यहाँलाई चाहिँ भाइरल इन्फेक्सन हो, यो नयाँ नवीनतम भाइरस महामारी होइन। एकले मलाई बोलिदिनुहोस् न तपाईँ है नवीनतम भाइ, किनभने यसको चाहिँ विभिन्न किसिमको लक्षणहरू देखाइरहेको छ। यसको चाहिँ स्टडी अहिले पनि भइरहेको छ, फाइनल भइसकेको छैन। तपाईँले देखिराख्नुहुन्छ थुप्रै मानिसहरू चाहिँ त्यो बिना उपचारमा निको भइराखेका छन्। कतिपयलाई चाहिँ अस्पतालमा चाहिँ आइसियुमा राख्नु परेको छ, कतिले चाहिँ आइसियुमा बस्दा बस्दा ज्यान गुमाउनु परेको अवस्था छ, कतिपयलाई झाडामान्ता भएर चाहिँ मृत्युवरण गरिराखेका छ। खास गरी योले असर भनेको रोगसँग लड्ने क्षमता भएका व्यक्तिहरू, जस्तै क्यान्सर भएका व्यक्तिहरू, उमेर पुगेका व्यक्तिहरू, श्वास प्रश्वासका दीर्घ रोगीहरू, मुटुका रोगीहरू, किडनीका रोगीहरूलाई यसले असर पुर्याइरहेका छ। यसले आक्रमण गरेर त्यो रोगको प्रकृतिहरू बढ्छ। सुदन पुडासैनी गोठाटार, म प्रतिनिधि पात्र भन्छु, सुदन पुडासैनी नामै लिएँ। उनको साथीको बुवाको किमो चढाइराखेको थियो, किमो चढाउँदाखेरि इम्युन तहस नहस हुन्छ, पिसिआर नेगेटिभ आएको छ। यी घटनाहरू यस्तो पनि भएको छ है भनेर डाक्टर साहबहरूले किन भनिदिनुहुन्न? कन्फिडेन्सको लागि मेरो आग्रह छ डाक्टर साहब, हरिजी तपाईँले के सोच्नु पऱ्यो भन्दाखेरि यो भनेको चाहिँ एक किसिमको एउटा इन्फेक्सन हो। इन्फेक्सन हुँदैमा सबैलाई चाहिँ एकदम कडा किसिमको लक्षण देखिन्छ भन्ने छैन, कसैलाई केही पनि नदेखिन सक्छ होइन। र त्यही मध्ये पनि 5-10% आमाको पिसिआर नेगेटिभ आएको छ, एउटै घरमा बुवालाई खाना खुवाउनु भएको छ, एउटै रुममा हुनुहुन्छ।
त्यो चिकित्सा सम्बन्धित मैले पढाएको छु, मलाई बोल्न दिनुहुन्छ कि तपाईँले आफै बोल्नुहुन्छ? होइन डाक्टर साहब, यो त्यसलाई सुन्नु, म त्यही त मैले सर्वसाधारणले पनि बुझोस् भन्नेमा त्यो भाका मैले भन्दैछु। खास जुन अहिले हामीले पिसिआर गर्दैछौँ, पिसिआर भनेको यसको पनि 60 to 70% मात्र चाहिँ यो सेन्सिटिभिटी हुन्छ, अथवा 100 जना मात्रा टेस्ट गर्ने 60 देखि 70% मात्रै पोजिटिभ हुन्छ। यसमा पनि तपाईँले कसरी स्याम्पल लिएको छ, तपाईँको मुखबाट निकालेको छ कि नाकबाट निकालेको छ कि, यसलाई कसरी स्टोर गरिएको छ, कुन भिटिएममा राखिएको छ, कुन ल्याबमा लगिएको छ, होइन, मेसिन कस्तो प्रकार, यो सबैमा भर पर्ने चिज हो। त्यसकारण चाहिँ 100% सेन्सिटिभिटी होइन यो। यहाँ हिजो आजकल मैले टेस्टमा किन लापरवाही भइरहेको छ त? 1 मिनट पक्नुहोस् न, तपाईँलाई 60-70% भने तपाईँले बुझ्नु पऱ्यो। यो कतिपय टेस्ट गर्दा एउटै व्यक्तिको चाहिँ दुईवटा ठाउँमा ल्याब गर्दा, कहिले ल्याब टेस्ट गर्दा कहिले पोजिटिभ निक्लिन्छ, कहीँमा नेगेटिभ निक्लिन्छ। कारण के त भन्दाखेरि तपाईँले यत्रो कुराहरू मैले भनेको छु नि, यसैमा भर पर्ने छु। तर अब हामीले के बुझ्नु, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, पिसिआरको पछि हामी दौड्नु हुँदैन। अब हामीले सबैले यो बुझ्नु पऱ्यो कि अब हामी सबै पोजिटिभ भनेर बुझ्नु पऱ्यो। हामी सबै पोजिटिभ हो भनेर बुझ्नु पर्यो। अब हामी सबैले आफैले बस्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। डाक्टर साहब, यो कुरा सुरुमा डाक्टर साहबले भन्नुभयो, यो कुरामा म जानकार छु। यही चिज 2 महिना अगाडि किन भन्नु भएन? मेरो प्रश्न यो हो। आम नेपाली जनताको यो लोकप्रिय कार्यक्रम मार्फत सबैले हेर्नु भएको छ भने डाक्टर साहबहरूसँग यही हो। अनि यो प्रश्न गर्नेहरूलाई तपाईँहरू चाहिँ कन्स्पिरेसी थ्योरीको फलोअर भनिदिने होइन, त्यो कसरी मैले भनेको छैन। ऋषिसँग 4-5 महिना यो उहाँकै यो चाहिँ यो जुन प्लेटफर्ममा मैले बोलिराखेको छु, योभन्दा पहिले मैले के भनेको थिएँ, म मात्रै चाहिँ नेगेटिभ छु, अरू दुनियाँ सब पोजिटिभ हुन है भनेर मैले यही सन्देश दिनुहोस्, यसरी बस्नुपर्छ भनेर चाहिँ एउटा सन्देश दिनु, यस्तो प्रभाव गर्नुहोस् मैले भनेको थिएँ। त्यसरी अब पनि हामी त्यो मोडेलमा जानुपर्छ कि अहिले हामी जति पनि भनेका छौँ पिसिआर भनेका छौँ, पिसिआर भनेको यो रामबाण औषधि नै हो। यो गरिसकेपछि अब चाहिँ फ्री भयो भन्ने जनताले जे सोध्छ नि त्यो वास्तवमा गलत हो। पिसिआर गर्नै पर्छ भन्ने चाहिँ छैन। अब त्यसको अस्पतालमा किन लाइन लागेको छन् मान्छेहरू? किन तपाईँ हजारौँ मान्छे लाइन लागेका छन्? कारण किन त भन्दाखेरि पिसिआर गर्ने पनि कारणहरू छन्। कारण हो त्यो कारणको लागि मैले जसले लक्षणहरू देखिया छ, जसलाई ज्वरो आइरहेको छ, खोकी आइरहेको छ, तपाईँको कोभिड-19 सम्बन्धी विभिन्न लक्षणहरू देखिराखेको छ, 1 नम्बर। अर्को जो फ्रन्टलाइनरहरू भनौँ, फ्रन्टलाइनर्स हेल्थ वर्करहरू भयो, सुरक्षाकर्मीहरू, पत्रकारहरू, जो धेरै मान्छेहरूसँग कन्ट्याक्ट गर्नुपर्छ, ती व्यक्तिहरूलाई पनि टेस्ट गर्नुपर्छ। किन भन्दाखेरि उनीहरू पनि जोखिममा छन्, उनीहरूले अरूलाई धेरैलाई सार्न सक्छन्। त्यो कारणले हो। अर्को चाहिँ भनेको ती व्यक्तिहरू लक्षण भएका व्यक्तिहरू घरमा जुन बसिराख्नु भएको छ, अस्पतालमा उपचारमा हुनुहुन्छ, उहाँको कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा त्यस्ता व्यक्तिहरूको पनि हामीले टेस्ट गरिराखेका, यसरी टेस्ट गरिराखेका छौँ हामीले। डाक्टर साहब, अब मैले यहाँनिर एउटा प्रसङ्ग जोडेँ। मेरो प्रश्न यही हो, आज जनतालाई आश्वस्त पार्नु पर्यो। म मात्रै होइन कन्फ्युज, खराब कि साँच्चीकै सही हो? पिसिआर टेस्ट खराब, यो भोलिबाट बन्द गर्नुपर्छ। लक्षण डाक्टर साहबले भनिसक्नुभयो, आज लक्षण देखिएकालाई मात्रै गर्ने, फ्रन्ट लाइनमा बसेकालाई गर्ने। अब म जोड्न चाहन्छु खराब हो। अब उचित खराब भन्न मिल्दैन, भन्नुभयो नि त। यहाँ सुन, यसलाई खराब किनभने यसको पनि एउटा चाहिँ आफ्नो भ्यालु छ के, सर्टेन अवस्थामा यसको पनि मान्यता छ। त्यसकारण चाहिँ यसलाई चाहिँ खराब भन्न मिल्दैन। त्यसकारण कमी कमजोरी जसको पनि हुनसक्छ नि त, होइन? डाक्टर साहब, यही चिज आधिकारिक हुनुहुन्छ, हजुर आधिकारिक हो, मैले त यो बुझ्छु। यही चिज डाक्टर जागेश्वरले किन भन्नुहुन्न? यही चिज 2 महिना अगाडि प्रधानमन्त्रीले भन्दाखेरि यही सर्कलले आधुनिक चिज यो प्रणाली डाक्टरहरूले कति खिचिटुरी गर्नुभयो। आज आएर पिसिआर टेस्ट डाक्टर भन्दै हुनुहुन्छ त्यति विधि आवश्यक छैन, सङ्क्रमितलाई मात्रै आवश्यक छ। के गरिएको छ? स्थानीय निकायमा टोल सुधारका अध्यक्ष, स्थानीय अध्यक्षहरूले हुल त्यहाँनिरको राज्य दोहन, यही पिसिआर टेस्ट नोबेल हस्पिटलमा 2600मा सम्भव भएको छ। आज यहाँ यो रेट छ। यो व्यथितिको बारेमा बोल्ने को? डाक्टर साहबहरू हो, सबभन्दा पहिला डाक्टर साहबहरू हो, 1 नम्बर। दोस्रो कुरा, अब म मनोविज्ञानको कुरा जोडिरहँदा मनोवैज्ञानिक रूपमा चाहिँ बिरामी सङ्क्रमित व्यक्तिलाई मनोवैज्ञानिक रूपमा चाहिँ एकदम स्ट्रङ बनाउनु पर्छ। यही हो नि त यसको पहिलो उपचार, यही हो एकदमै हो। यसका लागि हामीले यो त्रास र भ्रमको यो चिर्नका लागि स्वास्थ्य सेवा विभागले के गर्दैछ त? 1 नम्बर मेरो प्रश्न हजुरसँग। दोस्रो, आज के अरे हामीले राष्ट्रिय धुन बरु के अरे हाम्रो राष्ट्रिय गान सम्झिँदैनौँ, त्यो रिङ ब्याक टोन भन्नु त यो कति 3 महिना 4 महिना भयो, त्यहाँनिर मिठो धुन बजाउन सकिँदैन? कति त्रासित बनाउने 6 महिना बजाउन सुरु गरे हो, चैतबाट कति त्रासित बनाउने, कति भोलिबाट यो भन्न सक्नुहुन्छ डाक्टर साहबले? अर्को एउटा चिज,
जो सङ्क्रमित हुनुहुन्छ लक्षणसहितको यो बिचमा मैले 3टा चिज कोड गर्न खोजेको छु। यसमा राज्यले स्वास्थ्य मन्त्रालय, यसमा होला विश्वव्यापी सामरिकका कुराहरू होलान्, कुटनीतिका कुराहरू होलान्, द्वन्द्वका कुराहरू होलान्, के होलान्। यी सबै यदि स्वास्थ्य मन्त्रालयले बुझेको छ अथवा तपाईँहरूले बुझाउन सक्नु भएको छैन, यो चिज डाक्टर साहबबाट आज पिसिआर चाहिँ नगर्दा नि हुन्छ भन्ने चिज डाक्टर साहबबाट आएपछि यति चाहिँ मैले र मेरो साथीभाइ सर्कल नेपाली जनतालाई यति चाहिँ वृत्तान्त बताउनु। पिसिआर टेस्ट त तपाईँले रोक्नुपर्छ भन्नुभयो, मैले रोक्नु पर्छ भन्ने छैन। तपाईँले थाहा छ, सुन्नुहोस् न एक मिनट, तपाईँ आफै आउनु भएको छ मलाई, तपाईँलाई केही लक्षणै छैन, कुनै कन्ट्याक्ट हिस्ट्री तपाईँको गरिराख्नुपर्छ र पर्दैन नि। तपाईँ कतिपटक आउनुभयो, तपाईँले मैले तपाईँको गर्नुपर्दा तपाईँ जानुहोस् भनेका छौँ नि त। त्यसरी पहिलेदेखि हामी त्यसरी गरेका छौँ। त्यसरी जनताले पनि सबैले बुझ्नु पऱ्यो कि व्यक्ति छ, व्यापार छ, सबै व्यापार छ। लोकप्रिय कार्यक्रम मार्फत डाक्टर साहबले भन्नुभएको छ यो इन्टरभ्यू युट्युबमा नि लाखौँले हेर्ने जनता जान्छन् कार्यक्रम चाहिँ डाक्टर साहबको यो आधिकारिक रेकर्ड छ। यो युट्युबबाट सम्माननीय प्रधानमन्त्रीले यही चिज तपाईँलाई सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भयो र ल भन्नुहोस् कोरोना के हो भन्नुहोस्, भ्रम कि यथार्थ भनेर भन्दा डाक्टर साहबले भन्ने कि नभन्ने। अब यहाँ जो पिसिआरको कुरा भयो नि, पिसिआर तपाईँको अब यहाँ बजारमा थुप्रै भन्नुभयो उहाँले 2700देखि लिएर चाहिँ 7000सम्म पैसा लिइरहेको छ, मान्छे 9000सम्म लिइरहेको छ। कुनै सरकारी अस्पतालको यसलाई चाहिँ हामी भ्यालिड गर्दैनौँ, हामी प्राइभेट अस्पतालको लिन्छौँ भनेर पनि चाहिँ त्यसो गरेर चाहिँ उनीहरूको आफ्नो ल्याबमा 9-9000 10-10 लिएर चाहिँ टेस्ट गरिराखेको छ। त्यसो यो व्यापारको रूपमा लिइराखेको छ। पिसिआर टेस्टमा व्यापार भइरहेको छ। रोकथाममा सरकार यसलाई हैन, यो स्वास्थ्य मन्त्री भानुभक्त ढकालले रोक्छु भन्नुभएको छ नि त। हैन यसो नि, गलत काम गरेर कारबाही गर्छु। सुन्नुहोस् ऋषिजी, तपाईँ पनि सरकारको एउटा अभिन्न अङ्ग हो, म पनि हो, उहाँ पनि हो, हामी सबैले गर्नु पऱ्यो नि त। सरकारलाई मात्र औँला देखाएर हुँदैन नि। तपाईँले एउटा औँला देखाइरहेको छ, तर 3 औँलाले मलाई देखाइरहेको छ नि त। त्यसमा तपाईँको पनि रेस्पोन्सिबिलिटी हो, ती कुराको तपाईँले उजागर गर्नु। होइन, ब्रह्मलुट हुनु भएन नि त। ब्रह्मलुट हुनु भएन, त्यही हो। निजी अस्पतालले ब्रह्मलुट गरेको छ भने तपाईँको भनाइ हो डाक्टर साहब? होइन, यो ब्रह्मलुट मैले भन्दिनँ। किन भन्दाखेरि यस्तो विषम परिस्थितिमा सबै सरकारी संस्थाले मात्र गर्न सक्छ भन्ने छैन। अब त विभिन्न किसिमको यो चाहिँ प्राइभेट संस्थाले पनि गर्नुपर्ने गरिराखेको पनि छ अहिले, तर उहाँहरूसँग चाहिँ समन्वय, सहकार्य, सहअस्तित्वको भावनाले हामी जान सक्नुपर्छ। डाक्टर साहबसँग आम नागरिकको एउटा प्रश्न पनि छ। डाक्टर साहबसँग के छ भने अब आयुर्वेद अथवा वैदिक चिकित्सा पद्धति र डाक्टर साहबहरू त विपरीत ध्रुव। आज डाक्टर साहबले स्पष्ट मनमा, अन्तर्मनमा, छातीमा हात राखेर भनिदिनुहोस्, कोरोना सङ्क्रमण भएका बिरामीहरू लागि जुन किसिमको घरेलु अथवा वैदिक आयुर्वेद यो औषधिहरूले घर होम आइसोलेसनमा बसेकाले यो प्रयोग गर्न जायज छ कि छैन? अब म आयुर्वेदको विज्ञ चाहिँ होइन, आयुर्वेदको विज्ञ पनि, तर हाम्रो बुबा आमाहरूले चाहिँ यसरी खुवाइराखेको यो आयुर्वेद नै भन्दिनँ मैले, किन परम्परागत रूपमा औषधि खुवाइराख्नु भएको छ। तुलसी, बेसार, अदुवा यी सबै मिसाएर चाहिँ पानी खुवाइरहेको, यसले चाहिँ हामीलाई के हल्का फाइदा हुन्छ। त्यस कारण त्यो फाइदा एउटा भयो। अर्को एउटा के त भन्दाखेरि त्यो खाइसकेपछि मलाई निको हुन्छ भने जुन सकारात्मक सोचाइ छ नि, त्यो सकारात्मक सोचाइले पनि एउटा असर पारेको हुँदाखेरि राम्रो भयो। डाक्टर साहब, त्यसो भए हामी एउटा निष्कर्ष पुगौँ। हजुर, अब काठमाडौँलाई भए मुक्त बनाउन सक्छौँ हामीले? यो गर्नुपर्छ। हामी सबै मिल्यो भने यो सम्भव छ। तर नाकाहरू खुला छन्, अझै पनि मान्छेहरू आइरहेछन्, निषेधाज्ञा छ, भिड भइरहेछ। यसको व्यवस्थापन गर्न सक्नुपर्छ। यसरी तपाईँको लकडाउन, सटडाउन भनेर यो नारामा मात्रै सफल हामी हुँदैनौँ। यसको उचित व्यवस्थापन गर्न सक्यो भने यस्ता हामी चाहिँ यस्ता प्रकारका महामारी चाहिँ निषेधाज्ञाको आवश्यकता छैन। होइन, यसलाई चाहिँ निषेधाज्ञा सर्टेन अवस्थासम्म चाहिँ आवश्यकता पर्छ, तर यसलाई धेरै लामो खोइ त परिणाम काठमाडौँमा त सङ्क्रमणको सङ्ख्या बढ्यो, मृतकको सङ्ख्या बढ्यो। अनि यसको व्यवस्थित गर्नु, म तपाईँलाई तथ्याङ्क दिन्छु आज। होइन ऋषिजी, मृतकको तपाईँले मलाई सिकाइराख्नु पर्दैन। किन भन्दाखेरि तपाईँको टेस्टको दायरा बढिरहेको छ नि त। तपाईँको 5000 6000मा 13-14,000को दायरा बढिरहेको छ, केसहरू बढिरहेका छन्, कडा प्रकारका बिरामीहरू बढिरहेका छन्। यहाँनिर मैले एउटा प्रश्न, बुवाले के भन्नुभयो भने म त अब यहाँ अनुभव पनि डाक्टर साहबसँग सेयर गर्दैछु। रुगा लागेको मान्छेलाई टेस्ट गर्यो भने पनि त्यो भाँडोले पोजिटिभ, यही शब्द है, त्यो भाँडोले पोजिटिभ देखाइदिन्छ भन्नुभयो। घाँटीमा अलिअलि चिलाउने मान्छेलाई पनि त्यो पिसिआर चाहिँ पोजिटिभ देखाउँछ भन्नुभयो। होइन, अब यो त अब योनिर अब डाक्टर साहब होइन भन्नुहुन्छ। जस्तो कि हामी पहिलो फेजमा आजभन्दा 6 महिना अगाडिको पिसिआर टेस्ट र आजको पिसिआर टेस्ट होइन, लगभग 6000बाट त्यो 10-12 हजारसम्म पुग्दाको डाटामा के
हामी जस्तै केही यो भित्रको रहस्यहरूमा प्रश्न गर्ने मान्छेहरू कन्सपिरेसी हिजोको डाउट साहबले एकजना डाउट साहबले भन्नुभएको छ आधिकारिक टेलिभिजन मार्फत यस्ता मान्छेहरू चाहिँ कन्सपिरेसी थ्योरी फलोवर हुन् रे हो त डाक्टर साहब मेरो यो प्रश्न कन्सपिरेसी थ्योरी फलो गर्ने एउटा फलोवरको हो यो सबैको आफ्नो विचार हुन्छ होइन त्यो विचारलाई सम्मान गर्नुपर्ने हुन्छ त्यो र विचार कस्तो छ त्यसलाई रङ छ कि राइट छ भन्ने डिसिजन त उहाँको हो नि त त्यसमा हरिजीको प्रश्नको उत्तर तपाईँ दिनुहोस् न अहिलेको अवस्थामा अब हाम्रो देशमा चाहिँ बिरामीहरूको कुरा गर्दाखेरि सङ्क्रमणितको कुरा गर्दाखेरि समस्या छ प्रत्येक दिन छ नि तपाईँले भन्नु ज्वरो आएको बिरामीलाई पनि परीक्षण गर्नुपर्छ पर्दैन अब लक्षण भएका मान्छेलाई मात्र गरौँ अब आजबाट लक्षण भएका मान्छेलाई अगाडि बढाउँ होइन मेरो आधिकारिक मेरो व्यक्तिगत धारणा हो किन भन्दा यो गर्नको लागि म स्वास्थ्य मन्त्रालयको एउटा कर्मचारी भएकोले यसको डिसिजन अब चाहिँ यो यहाँ तपाईँलाई मैले भनिराखेको छु कतिपय चाहिँ सबै कुरा यो चाहिँ लिनुपर्ने भनेको यो मन्त्रालयको चाहिँ यो डिसिजन यसमा यो सँगै मैले 2-3टा चिज थप्न सक्छु बुदागत रूपमा मनोवैज्ञानिक रूपमा यसलाई त्रास होइन है भनेर आधुनिक चिकित्सकहरूले डाक्टर साहबहरूले त्यति विधि नडराउनु होला। एक दोस्रो समाचार कस्ता आएका छन् 17 वर्षीय युवक कोरोनाद्वारा मृत्यु क्लिक गरेर हेऱ्यो उसले चाहिँ सुसाइड एटेम्प गरेको रहेछ उसको त्यो सुसाइड एटेम्प गरेपछि 1 मिनट यो आतंक दुई म बुदागत रूपमा भन्छु 3 मनोवैज्ञानिक त्रास हुने खालका समाचारहरू रोक्दै यो म त तत्काल के भन्छु भने अब पुग्यो सचेतनाको कार्यक्रम नि पुगिसक्यो कति यो डर र यो सन्तासले बनेको मनोविज्ञान अब हामी एडल्टहरूको हामी वयस्कहरूको कुरा नगरौँ आज ती बच्चाहरू अलिकति भावुक भएर सोचाउँछ ती बच्चाहरू डरबाट कसले निकाल्छ तपाईँहरूले निकाल्नुपर्छ हरिजी ऋषिजी तपाईँलाई मैले एउटा नयाँ सन्देश के दिँदैछु भने हामी हरेक दिन बिहान चाहिँ भजन सुन्थ्यौँ भगवान्को नाम सङ्कीर्तन सुन्थ्यौँ मनमा आनन्द हुन्थ्यो तर आज हामी के सुन्दैछ तपाईँले बिहानैदेखि भन्नुहुन्छ आज यति मरे उति मरे यति सङ्क्रमित भयो विश्वमा यति भयो भनेर भन्नुहुन्छ नेपालमा यति भएर यति वर्षको मान्छे मऱ्यो यति झुन्डिएर मऱ्यो भन्ने कुरा त्यसकारण चाहिँ जहिले पनि हामीले सकारात्मक समाचारहरूबाट चाहिँ सम्प्रेषण गऱ्यो भने अलिक राम्रो हुन्छ त्यसले गर्दाखेरि बिहानैदेखि जब सुरुवात गर्छौँ नेगेटिभ समाचारले सम्प्रेषण गर्दाखेरि हाम्रो मनै नेगेटिभ हुन्छ त्यसकारण चाहिँ यो कोरोना भनेको त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ होइन आत्तिनै पर्दैन जब तपाईँको 5-10% मान्छेलाई त्यस्ता प्रकारका मान्छे बिरामीहरूलाई मात्रै रोगसँग लड्ने क्षमता कमी भएका मान्छेलाई मात्र असर गर्ने हो त्यसकारण अब हाम्रो जिम्मेवारी भनेको हामीले त्यस्ता आफ्नो घर परिवारका व्यक्तिहरू जस्तो तपाईँको घर परिवारमा कोही बुवा आमा हुनुहुन्छ औषधि खानुहुन्छ अथवा रोगसँग लड्ने क्षमता उहाँहरूलाई बचाउनको लागि पनि हामी चाहिँ त्यो अघि भनेको छ एमएसमा हामी चाहिँ ध्यान दिनुपर्छ। थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।